चुनावमा प्रविधिको प्रयोगबाट प्रचार प्रसार उम्मेद्वारका लागि सामान्य जस्तै बन्न पुगेको छ सा। सामाजिक सञ्जालमा दल र उम्मेद्वारले चुनावी प्रचार प्रसारलाई तीव्रता दिँदा देशबाट ठूलो मात्रामा धनराशि विदेशिन थालेको छ विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै प्रतिबन्धनात्मक व्यवस्था लागू गरेको सरकारले चुनावी प्रायोजनमा विदेशीको रकमबारे भने खासै ध्यान दिन सकेको छैन फ न निर्वाचन आयोगले सतर्कता देखाएको छ भने न राष्ट्र नै एक रिपोर्ट विदेशी मुद्रा सञ्चित रित्तिएपछि श्रीलङ्काले आर्थिक मन्दीको सामना गरिरहेको छ यस्तै परिस्थितिको सामना गर्नु नपरोस् भनेर नेपाल सरकारले पनि गएको वैशाखदेखि विभिन्न दश वस्तुको आयात नै रोकियो अहिले पनि पेट्रोलियम गाडी मोटरसाइकल महँगा मोबाइल लगायत विभिन्न चार वस्तुको आयातमा प्रतिबन्ध कायमै छ नेपाल राष्ट्र बैङ्कका अनुसार अहिले साढे नौ अर्ब अमेरिकी डलर बराबरको विदेशी मुद्रा सञ्चित छ यो रकमले साढे सात महिनालाई पुग्ने वस्तु आयात गर्न मिल्छ सरकारले विदेशी मुद्रा सञ्चित जोगाउन कोसिस गरिरहेका बेला निर्वाचन प्रयोजनका लागि सामाजिक सञ्जालमा गरिएको विज्ञापनका कारण पछिल्लो दुई महिनामा मात्रै सत्तरी हजार डलर देशबाट बाहिरिएको छ यस्तो खर्च विवरण सबैभन्दा धेरै बयालिस हजार डलर फेसबुकमा मात्रै छ फेसबुक मेसेन्जर इन्स्टाग्राम व्हाट्सएप भाइबर युट्युब टिकटक गुगल ट्विटर लगायतका प्लेटफर्ममा दल र उम्मेद्वारले चुनावी सामग्री निश्चित डलर तिरेर बुस्ट गरेका छन् अझ आयोगले नै भड्किलो प्रचार शैली रोक्न र खर्च कम गर्न सामाजिक सञ्जालको प्रयोग सही भएको जनाउँदै आएको छ यति नै खर्च गरेर अन्य माध्यमबाट जति मतदाता समस्या पुग्न सकिन्छ सामाजिक सञ्जालमा भएका जुन फिचर स्पेसिफिक मतदाता स्पेसिफिक एरियाका मतदातालाई लक्षित गरेर पनि त्यो विज्ञापन गर्न सकिने होइन यसका अन्य विभिन्न फिचरको कारणले गर्दाखेरि आम मतदाता समस्या पुग्ने चाहिँ सजिलो माध्यम भएको भएर यसमा गरेको खर्च चाहिँ यसलाई ठुलो धेरै खर्चिलो खर्चालु भयो भन्ने चाहिँ लाग्दैन फेसबुकमा हुने खर्चको विवरण लिन आयोग माउ कम्पनी मेटासँग सम्पर्कमै छ नेपाल राष्ट्र ब्याङ्कले प्रति व्यक्ति पाँच सय डलरसम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ तर एउटै उम्मेद्वारले तीन हजार डलरभन्दा धेरै खर्च गरेका विवरण आएका छन् त्यस्तो रकम कुन माध्यमको प्रयोग भई खर्च भएको हो भन्ने कुराको एकिन विवरण आयोग र राष्ट्र ब्याङ्क दुवैसँग छैन यस्तो कारोबारले विदेशी मुद्रा बाहिरिएको मात्रै छैन अवैध हुन्डी कारोबारलाई पनि बढुवा दिएको छ छा। पाम्प्लेटहरू छाप्ने प्रिन्ट गर्ने त्यो गर्दाखेरि केही न केही हदसम्म रोजगारी पनि सिर्जना हुन्थ्यो भाव हुन्थ्यो काम पनि भएको हुन्थ्यो भने अब अहिले सोसियल मिडियामा तपाईँले प्रचार गर्दाखेरि त्यसको बेनिफिट चाहिँ हामीले पेमेन्ट गर्छौँ तर सबै चिज इन्टरनेटबाट युज हुन्छ हामीले इन्टरनेट युज गर्दाखेरि म प्रत्येक चिजमा हामी विदेशमा पैसा तिर्छौँ मान्छे त्यसमा हाम्रो चाहिँ के भने हाम्रो लोकल भएको पैसा चाहिँ डलरबाट फेरि हामी आफै उत्पादन नगर्ने सेवा भावनाले त्यो सेवा लिनलाई विदेशमा जानु पऱ्यो त्यसको लागि हामीले के गर्छौँ भने हामीसँग भएको सञ्चित भना के त भने विदेशी करेन्सी त्यो विदेशी करेन्सी घटाएर हामी के गर्छौँ भने यो यस्तो सामग्रीहरू किन्दाखेरि त्यसलाई नकारात्मक असर त पर्छ आयोगले निर्वाचन आचार संहिता दुई हजार उनासी मार्फत सामाजिक सञ्जालमा राजनीतिक विज्ञापन गर्न दिइएको हो त्यसैले दैनिक तीन हजार अमेरिकी डलर भन्दा बढी रकम सामाजिक सञ्जालमा प्रचार प्रसारका लागि देशबाट बाहिरिएको छ क्यामेरामा मदन सापकोटा र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्साना घिमिरे काठमाडौँ